नमस्कार, यो एभेन्युज एट बिजनेस हो। म चिरञ्जीवी भट्टराई। यस कार्यक्रममा हामीले नेपालको अर्थबजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति गर्छौँ। साथमा नेपालको आर्थिक पाटोमा उपलब्ध विविध अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी र गहन विश्लेषण गर्छौँ। आजको कार्यक्रममा नेपालको पुँजी बजारमा भएका गतिविधिहरू, विभिन्न कम्पनीका विभिन्न खबरहरू र देशको अर्थतन्त्र र पुँजी बजारको पछिल्लो अवस्था र शेयर बजारमा लगानीकर्ताको धारणा प्रस्तुत गर्नेछौँ। शुक्रबार विभिन्न आर्थिक खबरहरू र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा? जनता बैङ्क र त्रिवेणी विकास बैङ्कको शुक्रबारदेखि एकीकृत कारोबार भएको छ। यी दुई बैङ्क बीच मर्ज भएपछि जनता बैङ्क नेपालको नामबाट एकीकृत कारोबार भएको हो। दुवै बैङ्कको 1:1 अनुपातमा स्वप रेसियो कायम गरी मर्ज गरिएको हो। सिटिजन्स बैङ्कले बिहिबारदेखि 25% हक प्रति सेयर बिक्री खुल्ला गरेको छ। बैङ्कले 100 रुपियाँ अङ्कित मूल्यको 1,38,43,379 कित्ता सेयर बिक्री खुल्ला गरेको हो। यो हक प्रति सेयर 2074 वैशाख 27 गतेसम्म भर्न पाइनेछ। हक प्रति सेयर निष्कासनपछि सिटिजन्सको चुक्ता पुँजी 6,92,16,89,700 रुपियाँ पुग्नेछ। सानीमा बैङ्कले 30% हक प्रति सेयर निष्कासन गर्ने भएको छ। बैङ्कको सेयरमा लगानीकर्ताले 2074 वैशाख 17 गतेबाट वैशाख 21 गतेसम्म आवेदन दिन सक्नेछन्। बैङ्कको सेयर चैत्र 17 गतेसम्म कायम सेयर धनीहरूले मात्र खरिद गर्न पाउने बैङ्कले जनाएको छ। बैङ्कले 100 रुपियाँ अङ्कित मूल्यमा 1,59,17,617 कित्ता सेयर निष्कासन गर्न लागेको हो। राधी विद्युत कम्पनीले 4,10,000 कित्ता साधारण सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित लमजुङवासीका लागि उक्त सेयर निष्कासन गर्न लागेको हो। कम्पनीको सेयरमा इच्छुक लगानीकर्ताले 2074 वैशाख 19 ज्येष्ठ 2 गतेसम्म न्यूनतम 50 कित्ता अर्थात् 5,000 रुपियाँदेखि अधिकतम 4,000 कित्तामा अर्थात् 4,00,000 रुपियाँसम्म आवेदन दिन पाउनेछन्। देव विकास बैङ्कले साझा विकास बैङ्कलाई एक्विजिसन गर्ने भएको छ। यस सम्बन्धी साझेदारी पत्रमा दुवै बैङ्कका सञ्चालक समितिका अध्यक्षले हस्ताक्षर गरेसँगै साझा विकास बैङ्क देव विकास बैङ्कमा गाभिने निश्चित भएको हो। 10 करोड रुपियाँ चुक्ता पुँजी रहेको साझालाई गाभेपछि देवको चुक्ता पुँजी 1,73,00,00,000 पुग्नेछ। कालिका माइक्रो क्रेडिट डेभलपमेंट बैंकले आफ्ना लगानीकर्तालाई 65% बोनस सेयर दिने भएको छ। आगामी साधारण सभाबाट पारित भएपछि बोनस वितरण गर्ने बैंकले जनाएको छ। कम्पनीलाई उक्त बोनस वितरणका लागि नेपाल राष्ट्र बैंकले यसअघि नै स्वीकृति प्रदान गरेको हो। कम्पनीको बोनस पाउन इच्छुक लगानीकर्ताले वैशाख 3 गते सेयर खरिद गर्नुपर्नेछ। कम्पनीले साधारण सभा प्रयोजनका लागि वैशाख 4 गतेदेखि 23 गतेसम्म सेयर धनी पुस्तिका बन्द रहने जनाएको छ। शुक्रबार सुनचाँदीको मूल्य स्थिर रह्यो। बिहिबार प्रति तोला 55,900 कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन शुक्रबार पनि सोही मूल्यमा कारोबार भएको छ। त्यस्तै चाँदी प्रति तोला 810 रुपियाँमा कारोबार भयो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले शुक्रबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 47,060 रुपियाँ तोकेको छ भने चाँदी प्रति 10 ग्रामको मूल्य 694.50 रुपियाँ कायम गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न 51 महाधिवेशन मर्यादित नहुने सम्भावना देखिएको छ। वर्तमान वरिष्ठ उपाध्यक्ष तथा चैत 28 गतेपछि स्वत अध्यक्ष बन्ने व्यक्तिबाट मङ्गलबार एक कार्यक्रममा शेखर गोल्सा समूहलाई आफ्नो टिम भन्दै परिचय गराएपछि यस प्रकारको आशंका सिर्जना भएको हो। अर्कोतर्फ शेखर गोल्सा र किशोर कुमार प्रधानले प्यानलसहित आफ्नो उम्मेद्वार घोषणा गरेका छन्। एक रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासङ्घको चैत 28 गते हुने 51 महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष पदमा 2 प्रत्याशीहरूले प्यानलसहित उम्मेदवारी घोषणा गरेका छन्। यसमा शेखर गोल्छाले ठुला उद्योगीहरूको र किशोर कुमार प्रधानले साना तथा मझौला उद्योगी व्यवसायीहरूलाई प्रतिनिधित्व गर्ने गरेको रूपमा व्याख्या गरिँदैछ। यीमध्ये गोल्छाले उद्योगी व्यवसायीहरूको हक हितमा भन्दा पनि संस्थाको सचिवालयलाई सुधार गर्ने र यसलाई थप पारदर्शी र जवाफदेही बनाउने आफ्नो मुख्य लक्ष्य रहेको एजेन्डालाई मुख्य रूपमा अघि सारेका छन्। मैले अहिले मुख्य 4 कुरा राखेको छु। एउटा प्रथम कुरा के राखेको छु भने मैले पछिल्लो 1 विभिन्न ऐनहरूमा विभिन्न जुन जस्तै श्रम ऐनको कुरा गरौँ या सामाजिक सुरक्षा ऐन लगायत अरू धेरै सेजको कानुन र हाम्रो फेटा लगायतमा धेरै ऐनहरूमा
निजी क्षेत्रको कुराहरूलाई राख्ने प्रयास गरेको छु, त्यसमा धेरै काम पनि गरेको छु। तर अहिले पनि धेरै यस्ता ऐनहरू बाँकी पनि छन् जसमा निजी क्षेत्रको धारणा राख्न जरुरी छ। र मेरो प्रथम एजेन्डा भनेको त्यो अहिले जुन मैले काम गरिरहेकै छु त्यसलाई कम्प्लिट गरौँ, किनभने अहिले संविधानमा धेरै यस्ता ऐनहरू जुन निजी क्षेत्रसँग सम्बन्धित छ त्यसमा काम गर्न बाँकी नै छ। मलाई सबैभन्दा बढी सुधारको आवश्यकता चाहिँ सचिवालयमा लाग्छ। हाम्रो सचिवालय जवाबदेही हुनु पर्यो, पारदर्शी हुनु पर्यो, हाम्रो हरेक प्रोसेस पारदर्शी हुनु पर्यो, किनभने यो संस्था कुनै एक व्यक्तिको होइन, यो संस्था हरेक यसको जुन मेम्बरसिप दिएका छन् उनीहरू सबैको संस्था हो। त्यसैले गर्दा यो प्रोसेसहरू चाहिँ डिफाइन हुनु पर्यो, हरेक कुराको निर्णय एउटा प्रपर प्रोसेस अनुसार हुनु पर्यो, यो चाहिँ एउटा मेरो मुख्य मेरो लक्ष्य रहेको छ। र अर्को मैले जुन अघि पनि भने अन्तर्राष्ट्रिय समन्वयको खाँचो देखिन्छ, र अन्तर्राष्ट्रिय समन्वय हाम्रो क्यापासिटी बिल्डिङको लागि, एउटा एक्सपोजरको लागि र विदेशी लगायत। त्यसै गरी प्रधानले मुख्य रूपमा 15 बुँदा बनाई आफ्नो एजेन्डा सार्वजनिक गरेका छन्। उनले नेतृत्वको पुरानो र नयाँ पुस्ताको बीचमा पुलको काम गर्ने, सदस्यहरूलाई महासंघले उपलब्ध गराउने सेवालाई सुनिश्चित गर्ने, उद्योग व्यवसायी र श्रमिकको बीचमा न्यायिक सम्बन्ध स्थापना गर्ने र महासंघको सचिवालयलाई थप सुदृढीकरण गर्ने लगायतका विषयलाई आफ्नो एजेन्डा बनाएका छन्। नेतृत्वको पुरानो र नयाँ पुस्ताको बीचमा एउटा पुलको काम गर्ने, सदस्यहरूलाई महासंघको प्रदान गर्नुपर्ने सेवाहरूलाई सुनिश्चित गर्ने, महासंघको संस्थागत सदस्य जिल्ला नगर उद्योग वाणिज्य संघ वस्तुगत तथा एसोसिएट सदस्य दो राष्ट्रिय व्यापार संघहरू संस्थागत विकासका लागि प्रभावकारी भूमिका निर्वाह गर्ने, महासंघको भित्रको विभिन्न अवसरहरूलाई सबै खाले सदस्यहरूलाई न्यायोचित पहुँच सुनिश्चित गर्न सक्ने, सरकारी निकायहरूसँग उद्योग व्यवसाय क्षेत्रको वैधानिक हक हितका लागि प्रभावकारी सक्रियता तथा आवश्यकता अनुसार आफ्नो निजी स्वार्थ भन्दा माथि उठेर रणनीतिक रूपमा समन्वयकारीको भूमिका निर्वाह गर्ने, उद्योग व्यवसाय क्षेत्रका कामदार श्रमिक र व्यवस्थापनका बीचमा न्यायिक र समुद्र सम्बन्ध स्थापन गर्ने, र सरकार र राजनीतिक दलहरूको सन्तुलित निरन्तर र प्रभावकारी सम्बन्ध कायम गर्ने, महासंघको क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा आफूलाई स्थापित गर्ने, महासंघलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय वित्तीय क्षेत्र तथा राज्य निकायहरूलाई कार्यगत सम्बन्ध विस्तार गर्ने, र महासंघ निरन्तर रूपमा प्राप्त हुने सक्षम सशक्त र सक्रिय नेतृत्वको श्रृंखलालाई विकास गर्ने, र सचिवालयको सुदृढीकरण, महासंघको सचिवालयको सुदृढीकरण गर्ने, महासंघको सचिवालयलाई उच्च पेशागत व्यवस्थापन प्रणालीबाट संचालित अन्तर्राष्ट्रिय स्तरको संगठन रूपमा विकास गर्ने, स्वदेशी वस्तु उद्योगहरूको चाहिँ खपत गर्ने वातावरण बनाउने, निर्यात बढाउने उद्योगको संरक्षण, रोजगारीको सृजना गर्ने, यो समग्र कुराहरू चाहिँ मेरो एजेन्डाको रूपमा तपाईँलाई मैले प्रस्तुत गरे। अब विभिन्न यो एजेन्डाहरूलाई विश्लेषित रूपमा चाहिँ विश्लेषणको रूपमा चाहिँ तपाईँलाई मैले राख्दाखेरि समय लाग्छ। अर्को संघको वर्तमान अध्यक्ष तथा वरिष्ठ उपाध्यक्षले आफूलाई यो चुनावी प्रतिस्पर्धामा तटस्थ राख्न नसकेको भनी सर्वत्र आलोचना भइरहेको छ। स्मरण रहोस्, अब उनी अध्यक्ष भवानी राणाले शेखर गोल्छा समूहलाई आफ्नो टिम भन्दै केही दिन अघि एक कार्यक्रममा सार्वजनिक परिचय गराएकी थिइन्। प्रधान समूहले सोको विरोध गर्दै सो कार्यप्रति आपत्ति जनाउँदै पत्रकार सम्मेलन नै गरे। संहितामा लिखा त्यो कुराको वर्णन नै छ कि कुन कुन हामीले निर्वाचन चाहिँ घोषणा गरिसकेपछि पदीय दायित्व र पदीय मर्यादा अनुसार काम गर्नुपर्छ भन्ने कुरा लेखेको छ। हामीलाई त्यो आचार संहिता उल्लङ्घन भएको हामीले महसुस गरिरहेका छौँ। हामीले त्यसलाई चाहिँ त्यस प्रकारको आचार संहिताको हामीले प्रमाण तपाईँहरू सबैले देख्नु भएको छ भन्ने कुरा जानकारी गराउन खोज्यौँ। महासंघको वर्तमान नेतृत्वले आफ्नो कर्तव्य र भूमिकालाई ठिक ढंगले मनन र निर्वाह गर्न नसक्दा नेपाल उद्योग वाणिज्य महासंघको गरिमा र ओजमा गम्भीर आघात पुग्ने देखिन्छ। साताभर शेयर बजार सामान्य अवस्थामा रह्यो। नियमित दिनभन्दा एक दिन कम कारोबार भएको बजारमा 3 दिन ऋणात्मक भए पनि बजार समग्रमा बढेको छ। एक रिपोर्ट।
यस साता नेप्से परिसूचक 1651.04 अङ्कमा पुगेको छ। गत साता बिहिबार 1587 अङ्कमा बन्द भएको परिसूचक साताको सुरुवातसँगै 79.47 अङ्कले वृद्धि देखिएको थियो। सोमबारदेखि सामान्य अङ्कको भए पनि गिरावट रह्यो। त्यसै गरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पहिलो दिनको तुलनामा 3.73 अङ्कले घटेर 358.47 अङ्कमा पुगेको छ। 155 कम्पनीका 37,654 कारोबारबाट 6,54,53,11,000 रुपियाँ बराबरका 1,10,62,610 कित्ता सेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 9.08% कम हो। गत साता 155 कम्पनीहरूको कारोबार भएको थियो, जस अनुसार 45,072 कारोबारबाट 7,19,89,83,000 रुपियाँ बराबरका 1,40,41,010 कित्ता सेयरहरू खरिद बिक्री भएका थिए। यस साता कारोबार रकमको आधारमा नेपाल बैंक लिमिटेड अग्रस्थानमा रहेको छ। त्यसै गरी कारोबार भएको सेयर संख्याको आधारमा सिद्धार्थ इक्विटी ओरिएन्टेड स्किम अग्रस्थानमा रहेको छ। कारोबार संख्याको आधारमा भने नेपाल क्रेडिट एन्ड कमर्स बैंक लिमिटेड अग्रस्थानमा रहेको छ। शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा देखिएको उछालका कारण नयाँ लगानीकर्ताहरूको प्रवेश निकै देखिन्छ। शेयरमा लगानी गर्दा लगानीकर्ताको आधारभूत प्राविधिक र लगानीकर्ताको मनोविज्ञानको विश्लेषण गरेर लगानी गर्न सकिन्छ। प्राविधिक विश्लेषणका आधारमा बिहिबार सबैभन्दा बढी कारोबार भएका कम्पनी र लगानीकर्ताले सबैभन्दा बढी कमाउन सफल भएको र गुमाएका कम्पनीको विश्लेषण अबको प्रस्तुतिमा। टप टर्नओभरमा रहने नेपाल क्रेडिट एन्ड कमर्सियल ब्याङ्क लिमिटेडको ट्रेडिङ भोल्युमको आधारमा हेर्ने हो भने बुलिस ट्रेन्ड देखिएको थियो। बुलिसमा 65% रहेको थियो भने बियरिसमा 35% रहेको थियो। एमएसडीमा निरन्तर बायर्सको प्रेसर नै आइरहेको देखिएको थियो। मूल्यमा अझै पनि उकालो लाग्ने क्रम जारी रहने एमएसडीले बताइरहेको थियो। त्यसै गरी आरएसआईले पनि मूल्यमा अझै पनि उकालो लाग्न सक्ने स्थिति नै जनाइरहेको थियो। स्टोकास्टिकले भने ओभरबटको स्थिति जनाएर मूल्यमा केही करेक्सन हुन सक्ने अवस्था जनाइरहेको थियो। समग्र इन्डिकेटर्स आरएसआई एटिआर स्टोकास्टिक एमएसडी सिसिआई लेभलबाट हेर्दा भने मूल्यमा उकालो लाग्न सक्ने नै देखिएको थियो। त्यसै गरी टप गेनर्समा रहने नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड जसको ट्रेडिङ भोल्युमको आधारमा हेर्ने हो भने बुलिस ट्रेन्ड नै देखिएको थियो। निरन्तर मूल्यमा उकालो लागेको मूल्य अझै पनि उकालो लाग्न सक्ने ट्रेन्डको आधारमा देखिएको थियो। बुलिसमा 72%, बेरिसमा 28%। त्यसै गरी एमएसटीमा हेर्दा बुल भोल्युममा निरन्तर बायर्सको नै भोल्युम देखिएको थियो। मूल्यमा अझै पनि उकालो लाग्न सक्ने स्थिति देखिएको थियो। त्यसै गरी आरएसआईले पनि ओभरबटको स्थिति देखाए पनि मूल्यमा उकालो लाग्न सक्ने स्थिति नै जनाइरहेको थियो। स्टोकास्टिकले पनि मूल्यमा अझै उकालो लाग्न सक्ने स्थिति नै जनाइरहेको थियो। समग्र इन्डिकेटर्स आरएसआई एटिआर स्टोकास्टिक एमएसडी सिसिआई लेभलबाट प्राविधिक विश्लेषण गर्दा मूल्यमा अझै पनि उकालो लाग्न सक्ने नै स्थिति देखिएको थियो। त्यसै गरी टप लुजर्समा रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड रहेको थियो जसको ट्रेडिङ भोल्युमको आधारमा हेर्ने भने बुलिसमा 48% देखिएको थियो, बेरिसमा 52% देखिएको थियो। स्वेलिङ र बायर्सको प्रेसर भने बराबर देखिएको थियो ट्रेडिङ भोल्युमको आधारमा हेर्दा। एमसिडीमा निरन्तर बायर्सको प्रेसर आइरहेको बजारमा स्वेलिङ प्रेसर देखिएको थियो। आरएसआईले पनि ओभरबटको स्थिति देखाएर मूल्यमा करेक्सन हुन सक्ने देखाइसकेको थियो। त्यसै गरी स्टोकास्टिकले पनि ओभरबटको स्थितिबाट मूल्यमा करेक्सन हुन सक्ने अवस्था देखाइरहेको थियो। अन्य इन्डिकेटर्स आरएसआई एटिआर स्टोकास्टिक एमसिडी सिसिआई लेभलबाट हेर्दा पनि रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको मूल्यमा गिरावट हुन सक्ने स्थिति देखिएको थियो। यो हप्ता सेयर बजारमा लगानीकर्ताको चहल पहल निकै बढेको छ। विभिन्न कम्पनीका हकप्रत सेयर बजारमा आउने र बिमा कम्पनीको चुक्ता पुँजी वृद्धि गर्ने भएपछि लगानीकर्ताहरू लगानीका लागि तयार भएका हुन्। यसै विषयमा सेयर बजारमा भेटिएका लगानीकर्ताको धारणा के छ? अबको प्रस्तुति इन्भेस्टर्स भोइसको। अभियसली लसको लागि त आइँदैन, सबैभरि प्रफिटमै खोजिन्छ होइन, र मार्केटमा आएर अहिलेसम्म मलाई लस पनि भएको छैन, फाइदै भएको छ। यो मार्केट बढ्नुको कारण चाहिँ मेन त पुँजी वृद्धि नै हो। अहिले धेरै ब्याङ्कभन्दा इन्सुरेन्सहरू नै बढी बढेको छ होइन, होइन आउँदा हुन्छ होइन, तर लगानी छ भन्दैमा नसोचिकन नबुझिकन लगानी चाहिँ हाल्नु हुँदैन होइन। कोही बेला यो मार्केट भनेको हल्ला हल्लामा चल्ने हो, नेपालको सेयर बजार त्यति स्ट्रङ चाहिँ छैन होइन, बुझेर राम्रो कम्पनी चुनेर मात्रै हाल्नु राम्रो हुन्छ। अब अहिलेको मार्केट चाहिँ अब यो भर्खर सिजन सुरु भएको होइन, त्यसले गर्दाखेरि अब यतिखेर बढ्ने कुरा चाहिँ स्वाभाविक छ,
तर यो जुन ढङ्गले चाहिँ अब 81 तल एकदमै धेरै बढिरहेछ होइन, कहिले एकदमै घट्ने भइरहेछ, त्यसमा चाहिँ त्यति राम्रो चाहिँ नि होइन जस्तो लाग्छ। मार्केट एउटा निरन्तर रूपमा चाहिँ स्टेबल भएर बढिराख्नुपर्छ, अथवा घट्दाखेरि पनि त्यस्तो धेरै चाहिँ चेन्ज आउनु हुँदैन, जसले गर्दा मान्छेहरूले चाहिँ धेरै गुमाएर चाहिँ निराश नहुन्, धेरै कमाउँदा पनि होइसिएर फेरि चाहिँ अब कम्पनीहरूमा अब जस्ता पायो त्यस्तै कम्पनीमा चाहिँ लगानी नगरौँ, उनीहरूले केही फन्डामेन्टल एनालाइसिस गरेर होइन कम्पनीहरू कस्तो खालको चाहिँ छ, त्यसले भोलि बिहान बोनस कस्तो खालको दिने हो त्यो हेरेर मात्रै चाहिँ नि उहाँहरूले चाहिँ किन्नुभयो भने सायद यो अवस्थामा किन्नेहरूलाई चाहिँ घाटा हुँदैन। बिमा कम्पनीहरू चाहिँ खास गरेर अब नेपालको उसमा हेर्दाखेरि त्यो पुँजी वृद्धिको जुन योजनाले राखेको छ त्यो पुँजी वृद्धिको योजना त्यति जति हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। मार्केटमा उनीहरूले एउटा बिमा कम्पनी उनीहरूले चाहिँ एउटा रिस्क म्यानेजमेन्ट गर्ने हो होइन, त्यसले गर्दा त्यो रिस्क म्यानेजमेन्ट गर्नको लागि उनीहरूले जति पुँजी वृद्धि गर्नुपर्ने त्यो अनुपातमा चाहिँ पुँजी वृद्धिको योजना चाहिँ अझै पनि आइसकेको छैन, त्यसले गर्दा अझै पनि धेरै पुँजी वृद्धि हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। एउटा राज्यको एउटा सांकेतिक चाहिँ इन्डेक्सको रूपमा चाहिँ जुन लिने गरिन्छ बाहिर, यो नेपालको लागि पनि एउटा सकारात्मक पक्ष हो। अहिले चाहिँ एउटा चुनाव हुने राजनीतिक स्थिरता पनि भोलि बिहान हुनसक्छ, विकास बजेटहरू चाहिँ राम्रोसँग खर्च हुन सक्छन्, त्यसले गर्दाखेरि जो विकास खर्चहरू राम्रोसँग आइसकेपछि खर्च भइसकेपछि त्यो पैसा चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ राज्यले लगाउनको लागि राम्रो ठाउँमा राम्रो सेक्टरहरूमा उनीहरूलाई अनुदान दिने त्यसपछि त्यस्तै खालको चाहिँ वातावरण बनाइदिने गऱ्यो भने त्यो उत्पादन क्षेत्रमा पनि जान सक्छ। यो पुँजी बजारमा आउँदैमा त्यो राज्यको सम्पूर्ण सम्पत्ति चाहिँ निष्क्रिय कर्जामा चाहिँ निष्क्रिय पुँजीमा गयो भन्नु चाहिँ त्यो गलत व्याख्या भन्ने लाग्छ मलाई चाहिँ। यो विशेष गरेर बिमाको जो पछिल्लो बिमा समितिले गरेको निर्णय आयो नि सुन्नमा, त्यसको कारणले यो बायरहरूको सङ्ख्या बढ्यो अनि त्यसले गर्दा के भयो भने त्यो प्रेसर पर्यो अनि त्यो छोटो समयमा उसले जुन सेल बाई गर्नु पर्थ्यो नि बाई सेल गर्नु पर्थ्यो त्यसको रेसियो बढाएको कारणले ब्रेक लाग्नु पर्यो होइन। अब यसमा के देखिन्छ भने एउटा कुरा त अब त्यो यसको भोल्युम बढायो नि जो जीवित जीवन बिमा 2 अरब अर्को नन जीवन बिमा 1 अरबको जो प्रोभिजन आयो नि त्यस कारणले लगानी गरेपछि पछि यसमा अब यो क्षेत्र बढ्छ त्यहाँबाट इन्कम हुन्छ, त्यो नभए पनि राइट बोनस अरू कुराहरू छ त्यसबाट पनि लगानी फाइदै हुन्छ भन्ने मनसाले गर्दा त्यतातिर आकर्षित भएको देखिन्छ, छोटो समयमा कमाउन सकिन्छ भन्ने मनसाले बायरहरू यतातिर बढेको पाइन्छ। यो क्षेत्र लगानी गरेको यो क्षेत्रको लगानीको कुरामा अब यो त यस्तो मेरो विचारमा के लाग्छ भने लगानीकर्ताहरूले यो क्षेत्रमा लगानी गर्ने यहाँ पुँजी सङ्कलन गरेर विभिन्न जस्तो बैङ्कहरू छ नि त्यो कुनै विकास प्रयोजनमा उत्पादनमूलक क्षेत्रमा लगाएको भए पुँजी विकास हुन्थ्यो, रोजगारी पाउँथ्यो। अब त्यो देखिएन, अब आशा गरौँ हाइडोहरू आइरहेछन् त्यतातिर जाला कि बजेट होइन। अर्को कुरा अब लगानीकर्ताहरू पनि बसीबसी कमाउने मनसाले गर्दा पनि सबै बजेट भ्याएसम्म यता हाल्ने सुती पैसा कमाउने मनोविज्ञान अलिक बढिया हो कि जस्तो लाग्छ। विशेष गरेर यसका अब यी ब्रोकरहरूका ब्रान्चहरू ठाउँ ठाउँ गएको कारणले बाहिर गए भने आउट अफ भ्याली विशेष त अब त्यतातिर मान्छेले अवसर पाउने भयो, लगानी गर्ने वातावरण बन्दै गएको छ, अनलाइन सिस्टम गर्दैछ त्यसले पनि अब बाहिर बाहिर आउट अफ कन्ट्रीका लगानीकर्ताले पनि लगानी गर्न सक्ने सम्भावना छ, त्यसले गर्दा सेयर मार्केटको एउटा वातावरण राम्रो बन्दै गएको अवस्थामा पनि लाग्छ यो तीव्र गतिमा गइरहेछ जस्तो लाग्छ। निर्वाचनको कुरा छ, अरू निर्वाचनहरूको अब 74 मार्गभित्र अरू तिनै तहको निर्वाचन कम्प्लिट गर्ने जो एउटा संविधानले प्रोभिजन गराएको छ यी कारणले पनि यतातिर एट्याक्सन भइरहेको होला लाग्छ मलाई। हजुर, अहिले रिसेन्टली चाहिँ अलिकति चाहिँ फ्लक्चुएसन चाहिँ भएको छ, त्यसमाथि पनि सर्किट लागेर नै बढ्ने क्रम चाहिँ अलिकति बढेको छ। त्यो भनेको चाहिँ फर्स्टमा अलिकति पोलिटिकल सिनारियो पनि पोजिटिभ भएको अवस्था छ, र सेकेन्ड भनेको तपाईँको जुन इन्सुरेन्सको चाहिँ पुँजी वृद्धि हुने कुरा जुन अन्यल थियो त्यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमै चाहिँ यति हुने भनेर आएको हुनाले चाहिँ अलिकति तपाईँको पोजिटिभ भएको हो। सँगसँगै तपाईँको बजार विस्तारको कुराहरू पनि चाहिँ अगाडि बढिरहेको छ, तपाईँको चाहिँ ब्रोकरको आरडब्ल्युएसहरू चाहिँ जति ठाउँमा हुनुहुन्थेन जुन कभरेज जुन गर्नुपर्ने थियो त्यो ठाउँमा चाहिँ पुगेर नम्बर अफ इन्भेस्टर्स चाहिँ बढिरहेको हुनाले
पनि चाहिँ बजार चाहिँ तपाईँको चाहिँ बढिरहेको हो होइन. त्यस गरी तपाईँको अर्को चाहिँ जस्तो हाम्रो फर्दर फ्युचरमा हुन सक्ने कुराहरूलाई लिएर पनि बजारमा चाहिँ अलिक इम्प्याक्ट पर्ने भएको हुनाले, जस्तै तपाईँको चाहिँ अटोमेसन फुल्ली अटोमेसनमा जाने अनलाइनमा जाने कुराहरू, यी कुराहरूले गर्दाखेरि चाहिँ तपाईँको अलिकति पोजिटिभ सेन्टिमेन्ट चाहिँ आएर चाहिँ बजार चाहिँ बढेको हो. मोस्टली अहिलेको लगानीको आकर्षण बढेको भनेको चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ बोनस स्टक डिभिडेन्ड र तपाईँको चाहिँ राइट सेयरले चाहिँ ड्राइभ गरेको मार्केट छ होइन. त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ तपाईँको क्यापिटल बढ्दैछ भन्ने हिसाबले नै म राइट सेयर हाल्न पाउँछु. अहिले 1000-2000 किनेको सेयर चाहिँ म चाहिँ तपाईँको चाहिँ 700 भन्नाले चाहिँ 100 रुपियाँमा चाहिँ भर्न पाउँछु भन्ने हिसाबले चाहिँ डिभिडेन्ड र राइटको चाहिँ पछाडि लागेर नै चाहिँ बढेको जस्तो लाग्छ. होइन, आर्थिक इन्डिकेटर त बढ्न सकेको छैन भन्दाखेरि पनि जस्तो अहिले पनि अब जस्तो 6 कतिको चाहिँ आएको थियो, अब चाहिँ 7 चाहिँ इकोनोमिक ग्रोथको चाहिँ टार्गेट गरिरहेको छ भन्ने हिसाबले आएको हुनाले चाहिँ अलिकति नेगेटिभ होला जस्तो चाहिँ लाग्छ, पोजिटिभ नै छ होइन. अब तपाईँको चाहिँ ब्यालेन्स अफ पेमेन्टहरू पनि पहिला नेगेटिभ भएको थियो, अहिले चाहिँ अलिकति पोजिटिभ हुँदै चाहिँ गएको छ. तपाईँको जुन एउटा रेमिटेन्स चाहिँ घट्ने कुरा चाहिँ इन्क्रिजिङ रेट चाहिँ अलिकति डिक्रिज भएको चाहिँ सिचुएसन हो, नत्र भने अरू चाहिँ पोजिटिभ चाहिँ भएको छ जस्तो लाग्छ. बजारमा प्रवेश गर्नको लागि एभ्री टाइम इज राइट टाइम होइन, यो टाइम पनि राइट टाइम नै हुनसक्छ, राइट टाइम पनि हो जस्तो लाग्छ हामीहरूलाई, जुन हिसाबको चाहिँ नयाँ लगानीकर्ताहरू आउनु भएको चाहिँ छ. तर यो टाइममा बजारमा तपाईँको इन्ट्री गर्दाखेरि अलिकति सबै कुराहरू बुझेर तपाईँको चाहिँ जस्तो सेयर मार्केट भनेको चाहिँ तपाईँको साइन्स एन्ड आर्ट भन्छ कि, साइन्स एन्ड आर्ट भनेको चाहिँ फर इक्जाम्पल साइन्स भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको टेक्निकल प्लस फन्डामेन्टल कुराहरू बुझ्नु पऱ्यो भने, आर्ट भनेको चाहिँ तपाईँको ट्रेडिङको कुराहरू चाहिँ थाहा हुनु पऱ्यो होइन. ट्रेडिङ गर्ने प्याटर्न कसरी ट्रेडिङ गर्ने, तपाईँको स्टप लसको कुराहरू होइन, कुन बेला मार्केटमा इन्ट्री गर्ने कुराहरू, यो सबै चाहिँ तपाईँको चाहिँ सूक्ष्म हिसाबले भन्छ नि, अलिकति चाहिँ एनालाइसिस गरेर आएर चाहिँ बजारमा इन्ट्री गर्दाखेरि चाहिँ मजाले हुन्छ जस्तो लाग्छ. सेयर बजारको सुन्दरता भनेकै यसमा देखा पर्ने उतार चढाव हो. सेयर बजारलाई विभिन्न आर्थिक राजनीतिक घटना तथा हल्लाहरूले प्रभाव पार्ने गर्दछ. यस्तो बेलामा लगानीकर्ताको चहल पहल बढ्नु पनि स्वाभाविक हो. बजार बढ्दा होस् या घट्दा होस्, नियामक निकायले पनि बजारमा आफ्नो ध्यान पुर्याउनु पर्छ. हल्लाको पछाडि लागेर भन्दा कम्पनीले लगानी गर्ने क्षेत्र र त्यसका आधारभूत विषयहरूमा ध्यान दिएर लगानी गर्नुपर्दछ. प्राविधिक विश्लेषण तथा लगानीकर्ताको मनोविज्ञानको विश्लेषण गरेर पनि लगानी गर्न सकिन्छ. तर यसका आफ्नै विधि र नियमहरू छन् जसलाई बुझेर राम्रोसँग लगानी गरेमा नाफा सुरक्षित गर्न सकिन्छ. हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै. अर्थबजारका फरक फरक सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमा आज आउने नै छौँ. खबर भित्रको खबरका लागि हेर्दै रहनु होला एभिन्युज खबर. नमस्कार.